सरानाले मलाई बिहान फोन गरेर अङ्कल प्लिज मलाई चाहिँ मेरो तारिफ नगरिदिनुहोस् है भनेर भने। अब तारिफ नगर्ने हो भनेदेखि तिमीलाई यो गीतमा पटक्कै राम्ररी देखेकै छँदै छैन, तिमीले गाएको राम्रो छँदै छैन, तिमीले निर्देशन गरे पनि राम्रो छँदै छैन, तिम्रो क्यामराम्यान सेभरम्यान सङ्गीतकार कम्पोजर कसरी पनि राम्रो गरेकै छैन भनेर भन्नु भएन। राम्रो चिजलाई राम्रै भन्नुपर्छ, धेरै राम्रो चिजलाई धेरै राम्रो भन्नुपर्छ। म चाहिँ धेरै राम्रो गरेकी छु, धेरै राम्ररी देखेकी छु, धेरै राम्रो गाएकी छु, धेरै राम्रो निर्देशन गरेकी छु, धेरै राम्रो खिचाउन लागेकी छु, धेरै राम्रो सङ्गीत रचना गर्न लागेकी छौ र क्रेडिट गोज टु अल द टिम। मदन दाई, यस्तो राम्रो छोरी छोरा जन्माउनु हो, घरमै गीत सङ्गीतको फ्याक्ट्री खोल्नु हो, फ्याक्ट्री घरमै गीत सङ्गीतको फ्याक्ट्री खोल्नु भएको छ र असाध्यै राम्रो अङ्कल हुनुहुन्छ तिम्रो हरिवंश अङ्कल। र तिम्रो बर्थडे आइरहन्छ बेला बेलामा, छोरीलाई गिफ्ट दिन पाएको छैन, यो रोल चाहिँ गिफ्ट हो तिमीलाई। ह्याप्पी बर्थडे
थुप्रै वर्षको ह्याप्पी बर्थडे टु यु. मदन दाईको राम्रो प्रडक्टले राम्रो प्रडक्ट निकालेको छ. दाईलाई सम्पूर्ण या कदेखिको यसम्म अदेखिको असम्म नामबाट आउनुभएका सबै व्यक्तित्वहरूलाई धेरै धेरै नमस्कार. खुसी लाग्यो एकदम. सराना भतिजीले अङ्कल एउटा गीतमा चाहिँ अलिकति खेलिदिनुपर्छ है अङ्कल भनेर भनेको थिएँ त्यो बेला उसैसँग उसैको गाडीमा हामी मेरिल्यान्ड गएको थियौँ बाल्टिमोर भर्जिनियाबाट. अनि बाटोमा कुरा गर्दै जाँदा अब मेरो अभाग्य मोहन दाई हरिदाई हुनुभएको ठाउँमा सानो एउटा औँला मात्रै देखाउनु पाउनु पनि ठुलो कुरा हो. त्यसले गर्दाखेरि मैले एकदम गौरवका साथ सहस्त्र स्वीकार गरेँ र वकिलको रोल गर्न पाएँ. वास्तवमा झन्डै चार दिन कि पाँच दिन कति लागेको थियो. कस्तो मजाले सजिलोसँग कन्सर्ट पनि असाध्यै राम्रो निकाल्ने सराना भतिजीले. ट्यालेन्ट नै हो मान्छे, किनकि यहाँ बसेर नि हो भने चाहिँ ऊ जति बिजी कोही पनि हुँदैन यो म्युजिक भिडियो बनाउनमा. त्यति काम आउँछ उसलाई मलाई थाहा छ, किनकि मैले त्यहाँ सबै कुरा देखिसकेको छु. अनि हाम्रो सुटिङ फेरि कस्तो हुन्थ्यो भने जाडो असाध्यै थियो. हाम्रो सबैको उद्देश्य फेरि मोहन दाईलाई कसरी बचाउने भन्ने थियो. दाई फेरि ओठ कामेर थर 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 सिरकै उडाएको दाईलाई त कति ठाउँमा त. अनि सुटिङ गर्ने बेलुका एक ठाउँमा खानु बोलायो हुन्थ्यो, तिन चार बजीतिर सुटिङ बन्द गर्ने गर्ने गइहालिन्थ्यो त फेरि खानलाई. अनि राति एघार बाह्र बजीतिर गर्ने, फेरि भोलिपल्ट बिहान उठ्यो, फेरि गयो सुटिङमा, फेरि बेलुका एक ठाउँमा बोलाएको हुने, फेरि त्यहाँ गइहाल्ने खाइहाल्ने. अनि त्यो गर्दाखेरि धेरै राम्रो, हाम्रो दिलीप श्रेष्ठ भाइले पनि धेरै राम्रो हामीलाई स्वागत सत्कार गर्नुभयो. उहाँकै घरमा बसेका थियौँ हामी, पूजा बहिनीको घरमा चाहिँ सराना भतिजी जानुभएको थियो. अनि दाइ र म चाहिँ यतिपट्टि बस्यौँ. फेरि पनि यस्तै मौका परोस्, धेरै रोल चाहिँदैन मन दाई हेर्दै हुनुभएको ठाउँमा. मलाई अलिकति अघि आउँला भनेको थिएँ, अब फेरि पालो आउँदा चाहिँ यति टाउकोसँग छिर्काउनु पाइयो भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँदै यो आजको कार्यक्रम पनि विसर्जन गरिदिनु भनेर मन दाईले भनिसकेको थियो. सायद विसर्जनै भएको होला. म हाम्रो ह्यान्डसम नरेशजीलाई म अब यो माइक्रोफोन हस्तान्तरण गर्दैछु. लास्टमा पनि बोल्नै खोज्नु भयो उहाँले. ल भन्नुहोस्.